बराल जी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। के छ हालचाल? ठिकै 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 छ है? ठिकै चाहिँ छैन, ठिक ठिकै भन्नु पर्यो। अब यतिखेर तपाईँले ठिक ठिकै भनिरहँदा नेपालका अन्तिम राजा अहिलेसम्मलाई संविधानत है श्रीपाँच महाराजा धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव, श्रीपाँच बडा महारानी कोमल राज्यलक्ष्मी देवी शाह र उहाँहरूका सुपुत्री चाहिँ प्रेरणा राज्यलक्ष्मी शाह यतिखेर कोभिड कोरोनाको कारणले नर्मिक अस्पताल काठमाडौँ उपचाररत हुनुहुन्छ र उहाँको त्यसमध्येमा बडा महारानी कोमल राज्यलक्ष्मीको स्वास्थ्य स्थिति अत्यन्त नाजुक परिस्थितिमा गयो भन्ने कुरा आएको छ नि, यहाँले यसलाई कसरी लिनुभएको छ? मैले त्यो समाचार चाहिँ सुनेको छैन होइन, तर मैले राजालाई इन्डियातिर बोलाउँदैदेखि धेरैजना पत्रकारहरूसँग व्यक्तिगत रूपमा बोल्दा मलाई त्यति ठिक लागेको छैन है यो तरिका चाहिँ भनेर मैले सुरुदेखि भनेको थिएँ है। अस्ति दुई चारजनालाई मैले फोन गरेर पनि भने, अब राजालाई कोरोना भन्दा नि कोरोनाको न्युमा राजपरिवार त नभनौँ, विशेष ज्ञानेन्द्रलाई नै सखाप पार्नका लागि विभिन्न सुनियोजित घटनाहरू घट्न सक्छन् यहाँ। अब पहिले दरबार हत्याकाण्ड सेनाकै बिचमा हुँदा हुँदै पनि राजालाई सिद्ध्याइयो होइन। अब ज्ञानेन्द्र चाहिँ दुनियाँको आँखाको एउटा तारा बनेर चाहिँ सबैले राजतन्त्र राजतन्त्र भनिराखेका बेलामा अब राजा नराख्ला नै, किन लगे इन्डियामा कोरोना सल्काएर फर्काइदिनका लागि हो कि, फर्काउँदाखेरि चाहिँ कोरोना सल्क्यो भनेर अस्पतालसम्म पुर्याउनका लागि हो कि भनेर मैले एक दुईजनासँग विशेष संवाद गरेको थिएँ कि। उहाँहरूले अस्ति फोन गरेर तपाईँले गरेको आङ्कलन त एकदम ठिक भयो भनेर पनि म्यासेन्जरमा यहाँ पनि भन्नुभएको छ है। मलाई लाग्छ अब कोमल छोरीहरू त एउटै परिवारमा भएपछि देखाउनु पर्ने बाध्यता होला है, तर राजा नै चाहिँ नराख्ने षड्यन्त्र हुनसक्छ चाहिँ म चाहिँ बारम्बार भनिरहन्छु, थुनिनु पऱ्यो भने थुनिन्छु म। भनेपछि यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाहको स्वास्थ्य स्थितिमा पनि कोमल शाहको चाहिँ हिजो बिहानबाट चाहिँ यतिखेर गम्भीर अवस्थामा छ भनेर आइरहेछ होइन। अब स्वास्थ्य लाभ त भगवान् श्री पशुपतिनाथले उहाँको शीघ्र स्वास्थ्य लाभ होस् भनेर हामी कामना गर्छौँ होइन। तपाईँले भनिरहँदा तर राजपरिवारका सदस्य मात्र भएर राजासँग सम्बद्ध रहेका नजिकका भनिएका मान्छेहरूले त ठुलो चिज भारत गएर प्राप्त भयो भनेर जय जयकार पनि गरे नि है, तर तपाईँले त अर्को आशंका लिइराख्नु भएको रहेछ नि, किन? होइन, मैले सुरुमै भनेको थिएँ किन, अब अरू बेलामा चाहिँ ज्ञानेन्द्र राजा इन्डियातिर जाँदाखेरि राजनीति गर्यो यस्तो गर्यो भनेर नेपालकै मन्दिरमा निस्किँदा भुक्ने माधव नेपाल लगायत अरू छन् नि प्रचण्डहरू, जोसुकै केपी ओलीहरू नै बढी हुने होइन भनेर बोलिहाल्थे नि। यसपालि आनन्दले कोरोनाको बेलामा भिजा दिए होइन, पठाए, जान दिए, अनुमति दिए, कोही बोलेनन्, एक शब्द पनि विरोध गरेनन्। त्यही बेलामा मैले किन नेताहरूले विरोध गरेनन्, यसपालि केही षड्यन्त्र छ कि, यो राजनैतिक चलखेल हो है, राजालाई चाहिँ धर्मसँग जोडेपछि जनता पनि खुसी हुने, राजा पनि खुसी हुने, धर्मसँग जोड्दैपछि राजा पनि खुसी भएर जान्छ भनेर बनाएको बाटो मात्रै हो है यो, मोदी आएर उफ्रिनुमै त्यहाँ केही छ, राजासँग मोदी मिल्नुमै भनेर मैले भन्दाखेरि धेरैले होइन होइन हाम्रो धर्मलाई ठुलो भन्ने खालको कुरा गरेँ के, ठुलो बनाएको भनेर। अब नेपाली पनि एकदम अन्धा भयौँ क्या, हामी अन्धा हुनाले पनि धेरै कुरा बिग्रेको छ र यही बेलामा राजालाई पढ अरूलाई जान बन्द, अरूलाई इन्डियाबाट यता आउन बन्द, यताका व्यक्ति उता जान बन्द, इन्डियामा पनि किन राजालाई चाहिँ लगे त नि? होइन, यतिखेर राजा सामान्य अवस्थामा छैन नि। राजा हिजो नेपालको कार्यकारी राजा हुँदा पनि का सचिवहरू राजासँग अहिले पनि छन् क्या, ती कुरा राम्रो बुझ्न सक्ने सचिवहरू, राजाका सल्लाहकारहरू राजाका आसेपासे जय जयकार गरेर त्रिभुवन विमानस्थलमा जान्छन् अनि राजालाई काठमाडौँ आउने बेला स्वागत गर्नुपर्छ भन्दा अघिल्लो दिन कुटाकुट गर्न तम्सिने तिनका शुभेच्छकहरूले यो कुरा बुझेका छैनन् होला र? सबैले यो कुरा बुझेका छैनन्। अब जो बढी तम्से, धेरै नजिकबाट तम्सिनेहरूले चाहिँ यो पहिलेदेखि यो घटनामा चालबाजी रचेको पनि हुनसक्छ। म जतासुकैबाट जेसुकै भने पनि यसपालि राजालाई विदेश पठाएको अनि उहाँबाट चाहिँ नेगेटिभ हुने, यहाँ आइसकेपछि पोजिटिभ हुने, राम्रो अवस्थामा अस्पताल पुर्याउने, त्यसभन्दा पछाडि क्रमशः अब पहिल्यै राजालाई सिरियस बनायो भने त हामीले आवाज उठाइहाल्यौँ होइन, उठाइहाल्यौँ, अप्ठ्यारो पर्छ, मानिसहरू विरुद्धमा जान्छन्, अस्पतालको विरुद्धमा जान्छन् भनेर पहिले अरू परिवार गलाउँदै गलाउँदै लगेर अन्तिममा राजा पनि गलाउने चाहिँ यो रणनीति हुनु नै पर्छ। त्यो अझै पनि म त्यही भनिरहन्छु, मलाई यो केसमा बिल्कुलै चित्त बुझेको छैन। जस्तो कोरोनाको कारणले यतिखेर नेपाल, यति सुन्नुहोस् न, कोरोना लाग्ने बित्तिकै सबै व्यक्ति हतात भएको तपाईँले अरू भेट्नु भएको छ र नेपालमा? त्यस्तरी लाग्यो रे भोलिपल्टै 70 भयो मरिहाल्यो भन्ने त व्यक्ति कोही पनि अहिलेसम्म त्यस्तरी भएको छैन कि, अलि बुढाबुढी त्यो स्वास्थ्यमा पहिल्यैदेखि दम आदि इत्यादि केही भएका व्यक्तिहरू होइन, दीर्घ रोगीहरू हुन्छ नि, त्यस्ता व्यक्तिहरू हतात भएको छ होइन, कोही कोही छ, तर ठ्याक्कै शङ्कास्पद तरिकाले पठाउने, शङ्कास्पद तरिकाले अस्पताल पुर्याउने, सिरियस नभइकन लग्यायो भने त अस्पताल त होइन। ताराजी, अर्को कुरा के भने, पूर्व राजा ज्ञानेन्द्र शाह र
पूर्व रानी कोमल शाह त धेरै दिनसम्म आइसोलेसनमा आफ्नै घरमा होम आइसोलेसनमा हुनुहुन्थ्यो नि त होइन त तर उहाँहरूको स्वास्थ्य बिग्रिएपछि चाहिँ नर्विक अस्पताल लगेको हो भन्ने कुरा छ नि त किन धेरै दिनसम्म चाहिँ हुनुहुन्न थियो होइन सधैँ नै हुनुहुन्छ अस्पताल पुर्याउँदा पनि सामान्य अवस्थामा हुनुहुन्छ भनेर आएका समाचार त हामीले हेरेको पढेको होइन र यहाँले पछिल्लो चोटिको भिडियो हेर्नुभयो फोटो हेर्नुभयो राजाको अवस्था त गम्भीर हुँदै गएको छ नि मैले गम्भीर भएको चाहिँ हेरेको छैन तर मैले भनिसकेँ नि इन्डिया जानु अगाडि नै यो चाहिँ अब एउटा कोरोना सल्काउने माध्यम बनाएर होइन सल्क्या थियो कि थिएन अस्पतालसम्म पुर्याउने माध्यम बनाइएको है दरबारबाट निकालेर भनेर आङ्कलन गरेको थिएँ मलाई राजा जीवित फर्काउलन् भन्ने आशा छैन तर आशा गरौँ होइन कामना गरौँ राजा जीवित फर्किनुहोस् होइन भगवान् श्री पशुपतिनाथले उहाँको शीघ्र स्वास्थ्य लाभ होस् यस्तो हो कि सागरजी पशुपतिनाथ भनेको चाहिँ हुन त शिवजीले त विषलाई पनि अमृत बनाएको होइन विषै पचाइदिएको त भन्छन् तर एउटा मन्दिरसँग त त्यो शक्ति छैन नि त विष हालिदिँदाखेरि विषलाई औषधि बनाइदिनु त मन्दिरले त सक्दैन नि होइन हामीले आशा र भरोसा जति गरे पनि त्यो एउटा राजालाई गरिरहेको उपचारमा विस्पन भइरहेको छ कि भन्ने कुरामा चाहिँ हामी सतर्क चाहिँ हुनै पर्छ यो केसमा होइन उहाँहरूको पारिवारिक रूपमा हिजोदेखि उपचारमा संलग्न हुनुभएका डक्टरहरू पनि सामेल छन् जसमा उहाँका भगवान् कोइराला उहाँहरूकै परिवारको धेरै पटक अपरेसन गर्नुभएका डक्टर पनि टिममा हुनुहुन्छ क्या त्यति धेरै आशंका गर्नु ठिक हुन्छ डाक्टरहरूले काम गर्ने भनेको अधिकांश पैसाको लागि गर्ने हो होइन पैसा जताबाट बढी आउँछ आजसम्म डाक्टरले कस्ता कस्ता काम गरेका छन् भने हामीलाई पनि थाहा छ नि कतिपय समाचारमा पनि आएछन् पैसाका लागि मान्छेले एउटा अपरेसन गर्दा अर्काको किडनी झिकेर बेचिदिया छ विविध गरेका छैनन् र पैसा कमाउनको लागि बनेका डाक्टर सकेसम्म राम्रो गरौँ भन्ने कामना त हो तर के शङ्कास्पद छ है यो कुरामा चाहिँ म चाहिँ गम्भीरै छु हजुरहरू जोसुकै र जेसुकै भन्नुहोस् हामी अहिले बोल्यौँ भने कारवाहीको दायरामा लैजालान् जे गर्लान् होइन तर घटना घटिसकेपछि बोलेर हामीलाई के अर्थ हुन्छ र है आजसम्म घटनै नघटेका छैन नि लाखौँ अस्पताल फुटेका छन् मरे के अरे सिसा फुटेका छन् डाक्टर कुटिएका छन् नेगेटिभ काम गरेर भएका छन् नि ती घटना अनि त्यत्रो सुरक्षाको घेराभित्र बस्दाखेरि वीरेन्द्र मारिया होइन त महेन्द्र मारिया होइन त छन् त धेरै इतिहासका घटनाहरू ती घटनासँग हामी नझस्किने नतर्सिने ती घटनाले गर्दाखेरि हामीले भोलिकालाई सचेतना नदिने त्यो काम गरेको हामीले सचेत हुनैपर्छ नेपाली पनि हुनुपर्छ डाक्टर पनि हुनुपर्छ अहिले राजा ज्ञानेन्द्रलाई त साँच्चै भन्नुहुन्छ नि कोरोनाकै कारणले केही भए पनि डाक्टरलाई गम्भीर हुने अवस्था आउनसक्छ होइन आक्षेप लाग्ने अवस्था आउनसक्छ तर धन सम्पत्तिको प्रलोभनमा परेर यसै नगर्लान् भनेर चाहिँ डाक्टर र वकिलले चाहिँ भन्न सकिन्न नेपालमा भनेपछि तपाईँले यति धेरै गम्भीर महागम्भीर कुरा उठाउनु भयो होइन हजुर नेपालीमा एउटा भनाइ पनि छ संसारले मानेका पनि छन् डक्टर भनेको हाम्रो लागि भगवान हो बचाएर फर्काएछन् भने डाक्टरले धन्यवादको पात्र हुनेछन् होइन त्यो बेलामा हामी सरी नै भनौँला केही छैन तर हिजोको दरबार हत्याकाण्ड र अरू विविध हत्याकाण्डहरू जस्ता अस्पतालमा लगेर माधव घिमिरे भने मैले अस्ति उनीहरूलाई जस्तो चाहिँ अस्पतालबाटै सिद्ध्याउने खालका कामहरू भयो भने चाहिँ राम्रो हुनेवाला छैन कि देश त तिनीहरूको पनि हो नि आज दुई चार करोड केही पैसाको मुठा पाएर कसरी नेगेटिभ काम गऱ्यो भने भोलि पर्सि भावी सन्तति नेपालमा तिनीहरूका सन्तति पनि बाँच्नुपर्ने अवस्था आउन सक्छ नि यहीँ बाँच्नु पर्ला नि हुनलाई अब धेरै सम्पत्ति पाएपछि कोही अस्ट्रेलिया जाला कोरिया जाला अमेरिका जाला कतै जाला उताको नागरिकता लिएला बन्ला होइन तर श्राप त अवश्यै लाग्छ के श्राप चाहिँ अवश्यै लाग्छ भनेपछि भए पनि श्राप लाग्छ भनेपछि राजा ज्ञानेन्द्र पूर्व रानी ऐश्वर्या के रे कोमल जी हैन अनुरोध डाक्टरहरूलाई अनुरोध छ बचाइदिनुहोस् होइन जसरी हुन्छ कु चाहिँ केही हुने काम भएछ मात्रै भने भगवान्को दृष्टि तपाईँहरूमाथि पर्ने नै छ नेताहरूमाथि एक दिन त पर्छ हिजो भीमसेन थापादेखि लिएर धेरै ठुल्ठुला राणाहरूले पनि होइन हामीलाई चलाउनु चु गर्न सक्ने कोही छैन भन्थे सत्ता र शक्ति भएको बेलामा यिनीहरूले पनि सत्ता र शक्तिको उन्माद अन्तिम रूपमा पोख्दैछन् राजालाई केही भएको खण्डमा यी कोही पनि बाँच्छन् चाहिँ म चाहिँ भन्दिनँ होइन एउटा अचम्मको कुरा उठाइरहनु भएको छ कि राजा चाहिँ फलामको हो र भने मानिस मरिरहेछन् नि तपाईँले देख्नु भएको छ त दिनमा 35-36 पुगिसकेको छ आज तपाईँसँग हामीले कुरा गरिरहँदा झन्डै नेपालमा आज 3 दर्जन मान्छेको कोरोना कारणले निधन भएको छ क्या यो बिचमा राजालाई सकुशल होस् तर तपाईँले केही भयो भन्ने किन भन्न मिल्छ झ्याप्प केही पनि नभइकन कोरोना मात्रै भन्दा पनि दीर्घ रोगीहरूलाई धेरै अगाडिदेखि भएको ठाउँमा चाहिँ यो रुगाखोकी जस्तो कोरोना 30 महिनाको बच्चालाई भएको छ 13 महिनाको बच्चालाई भएको छ 11 वर्षको बालकलाई भएको छ रुगाखोकीको रूपै कोरोनाको रूपमा एउटा परिवर्तन भयो अरू बेला पनि रुगाखोकी लाग्दा जसरी सर्रै फैलिन्छ नि त्यसरी फैलिएको त छ तर राजासँग जोडिएको केस चाहिँ अगाडिदेखि नै नाटकीय छ क्या नाटकीय रूपमा भएको छ क्या घरमा दरबारभित्र बस्दै गरेको राजालाई अस्पताल पुर्याएको छैन घुमाइएको छ धेरैतिर जसरी राजालाई
निर्मल निवासबाट सिधै नर्भिक अस्पताल लगियो भन्ने कुराहरू आएको छ. राजाका सचिवहरू छन् नि त, राजाका सचिव हिजोदेखिका सचिवहरू छन् क्या. किन ती सचिवहरूलाई राजाको माया लाग्दैन? अब महात्मा गान्धीलाई गोली हानेको कसले हो है? राजीव गान्धीलाई कसले हो? हजुर, तपाईँ गएर हान्नुभयो. हजुर, जसले सिद्ध्याउनुपर्छ त्यही हुन्छ क्या वरिपरि. शरीर कुरेर बसेको व्यक्तिले नै प्राय सिद्ध्याउने हो जसलाई पनि. भनेपछि राजाका सचिवहरू पनि सही नहुन सक्छ? म सही नै छैनन् पनि भन्दिनँ, होइन 100% सही हुन्छन् पनि भन्दिनँ. यति हो, बारम्बार भनेको छ, राजा बचाएछन् सबैजना भएर भने ठिक रहेछन् सबैजना, धन्यवाद दिनुपर्छ. राजासँगै बडा महारानी पनि अहिले त बडा महारानीको स्थिति नाजुक हो नि. अहिले भर्खरै मात्र दिउँसो चाहिँ उहाँको स्वास्थ्यमा क्रमिक सुधार हुने छ भन्ने, तर नर्भिकले आफ्नो बुलेटिनमा बोलेको छैन. यस्तो हुन्छ नि त, राजालाई मात्रै लाउँदा त सबैले प्रश्न चिन्ह खडा गरिहाल्छन् नि. त्योसँग जोडिएको परिवार त लाउनु पर्यो, त सचिव पनि सुत्नु पर्यो, ड्राइभर पनि सुत्नु पर्यो, त्यस्तै सिरियस हुनु पर्यो. खोइ त अरू चाहिँ भन्दा सिरियस बनाउनका लागि त त्यहाँ त ठिक पदार्थ प्रयोग गरिएको हुँदैन. त्यो कारणले अरू चाहिँ जोगिएर किन राजा र रानीलाई मात्रै लाग्यो त नि? राजाको अगाडि गाडी कुदाउने ड्राइभर किन परेन? त्यहाँ धेरै कुरा हुन्छन्, हेर्दै जानु होला. राजा बाँचेर राम्रो भएछ भने सबैको काम ठिक रहेछ. बारम्बार भने मैले होइन भने राजालाई फसाउन केही गरिएको हुनसक्ने चाहिँ खतरा चाहिँ नेपालमा बारम्बार इतिहासमा भएकै हुन्. हामी विश्वस्त हुने ठाउँ चाहिँ छैन. हस्, एकदमै स्वास्थ्यको बारे लिएर चिन्ता व्यक्त गर्नुभयो, होइन. नेपाली जनताले पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाह र उहाँका छोरी प्रेरणा शाहको पनि शीघ्र स्वास्थ्य लाभ होस् भनेर कामना गरिरहनु भएको छ. यहाँले पनि चिन्तासहित भोलिको आशंका समेत जुन लिनुभयो त्यसका लागि हामी सबैको तर्फबाट यहाँलाई धन्यवाद. हस्, धन्यवाद र शीघ्र स्वास्थ्य लाभको कामना. निको पारेछन् भने डाक्टरहरू सबैलाई, सरकारलाई पनि धन्यवाद. निको भएन छ राजालाई भने फेरि देशमा अर्को केही चाहिँ विद्रोह हुन्छ, किनभने 3.5 करोड नागरिकको अन्त्य चाहिँ ज्ञानेन्द्र राजा मर्दैमा हुँदैन. कालगतिले पनि एउटा व्यक्ति त मर्छ, हामीले खोजेको राजतन्त्र अन्त्य चाहिँ हुँदैन. हस्, धन्यवाद. हस्.